माननीय सदस्यहरू, कर्णाली प्रदेश सभाको 6औं अधिवेशनको 19औं बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब म कर्णाली प्रदेशको वातावरण संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि संशोधन प्रस्ताव परि अर्थ तथा प्राकृतिक स्रोत समितिमा छलफल भए पश्चातका निर्णय र प्रतिवेदन सभा समक्ष राख्न समितिका अध्यक्ष माननीय श्री अमरबहादुर थापालाई समय दिन्छु। माननीय सभामुख महोदय, कर्णाली प्रदेशको वातावरण संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 को प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। माननीय सभामुख महोदय, नेपालको वर्तमान संविधानले व्यवस्था गरेको स्वच्छ र स्वस्थ वातावरण बाँच्न पाउने नागरिकहरूको मौलिक हकको संरक्षण गर्न, वातावरण र विकास बीचको सन्तुलन कायम गरी वातावरणीय प्रदूषणबाट जनस्वास्थ्यमा पर्न सक्ने असर न्यूनीकरण गरी त्यस्ता असरबाट हुने क्षतिको क्षतिपूर्ति पाउने हक स्थापित गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्नका लागि कर्णाली प्रदेशको वातावरण संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 प्रदेश सभा सचिवालयमा मिति 2076 माघ 19 गते दर्ता भई मिति 2076 फागुन 3 गते सभामा छलफलका लागि टेबल भएको थियो। मिति 2076 फागुन 18 गते प्रदेश सभामा भएको सैद्धान्तिक छलफल पश्चात मिति 2076 फागुन 20 गते मा संशोधन परि थप छलफलका लागि मिति 2076 फागुन 27 गते 5औं अधिवेशनको 7औं बैठकको निर्णयबाट सो विधेयक अर्थ तथा प्राकृतिक स्रोत समितिमा पठाउने निर्णय भए पश्चात उक्त विधेयक मिति 2076 फागुन 28 गते यस समितिमा प्राप्त भएको थियो। माननीय सभामुख महोदय, विधेयकको माथि दफावार छलफल गर्नका लागि समितिको 77 जेठ 9 गते, जेठ 14 गते, जेठ 21 गते समितिको बैठक बसेको थियो। यस विधेयकमाथि थप छलफल गर्न 2077 जेठ 21 गते प्रदेश सभा सदस्य माननीय कुर्मराज साईज्यूको संयोजकत्वमा माननीय दानसिंह परिवार सदस्य रहने गरी विधेयकलाई परिष्कृत गरी पेश गर्न कार्यादेश 1 उपसमिति गठन गरिएको थियो। मिति 77 असार 6 गते उपसमितिबाट समितिको विधेयक पेश भए पश्चात सो प्रतिवेदन उपर मिति 2077 असार 6 र 7 गते समितिमा छलफल गरिएको थियो र यस विधेयक उपर आवश्यक छलफल गर्न उपसमितिको बैठक संख्या 2 गरी जम्मा 7 पटक बैठक बसी संशोधन प्रस्ताव माथि व्यापक छलफल गरिएको थियो। कर्णाली प्रदेश वातावरण तथा वातावरण संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि यस समितिमा भएका दफावार छलफलमा समितिका मान्य सदस्यज्यूहरूले दिनुभएको सुझाव पश्चात यो विधेयक टेबल गर्नुभएका माननीय मन्त्री समेत मान्य सदस्यज्यूहरू, संशोधनको सूची दर्ता गराउनुभएका मान्य सदस्यज्यूहरू, सम्बन्धित मन्त्रालयका सचिव, यस समितिका सभाहालमा संसद सहयोग परियोजना मार्फत कर्णाली फाउन्डेसनबाट उपलब्ध विज्ञ लगायतका विज्ञहरूसँग छलफल गरिएको थियो। यस विधेयकलाई परिष्कृत रूपमा यस सभा समक्ष पेश गर्न यस समितिको विभिन्न मितिमा भएका छलफलको क्रममा सक्रिय रूपमा सहभागी हुनु भएका मान्य सदस्यज्यूहरू र संशोधनकर्ता मान्य सदस्यज्यूहरू र समितिका मान्य सदस्यज्यूहरू संसद सहयोग परियोजना मार्फत कर्णाली फाउन्डेसनबाट उपलब्ध विषय विज्ञहरू लगायत र अन्य सहभागीहरूले सक्रिय भूमिका निर्वाह गरी राय सुझाव प्रदान गर्नुभएको
भएकोमा उहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै विधेयक उप प्रतिवेदन तयार गरी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने समिति सचिवालयका कर्मचारीहरू तथा सम्बन्धित मन्त्रालयका कर्मचारीहरूप्रति धन्यवाद दिन चाहन्छु। यसै गरी समितिको काम कारबाहीको सन्दर्भमा मार्गदर्शन, आवश्यक निर्देशन र समन्वय र सद्भाव प्रकट गर्नुहुने माननीय सभामुख र उपसभामुख प्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। माननीय सभामुख महोदय, समितिको बैठकले प्रस्तावित संशोधन तथा अन्य सम्बद्ध विषयवस्तु सहित विधेयकको आवश्यकता र महत्त्व र औचित्यका आधारमा देहाय बमोजिमको कर्मसङ्ख्या 1 देखि 25 सम्म संशोधन प्रस्ताव सहितको प्रतिवेदन सम्मानित सभा समक्ष पेश गर्ने समितिको सर्वसम्मत निर्णय भए बमोजिम संशोधन प्रस्ताव सहितको प्रतिवेदन सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म प्रदेश सभा नियमावली 2074 को नियम 106 मा भएको व्यवस्था अनुसार कर्णाली प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय श्री नन्द सिंह बुढालाई कर्णाली प्रदेशमा व्यापार व्यवसायको दर्ता तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथि सैद्धान्तिक छलफलका लागि सभा समक्ष प्रस्ताव गर्न समय दिन्छु। माननीय सभामुखज्यू, नेपालको संविधानको धारा 51 घ 4 मा आर्थिक क्षेत्रका सबै गतिविधिमा स्वच्छता, जवाबदेही र प्रतिस्पर्धा कायम गर्न नियमनको व्यवस्था गर्दै सर्वाङ्गी राष्ट्रिय विकासमा प्रोत्साहन र परिचालन गर्न व्यवस्था रहेको संविधानको अनुसूची 6 को कर्मसङ्ख्या 11 मा प्रदेशभित्रको व्यापार सम्बन्धी विषय र उल्लेख भएको र संविधानको धारा 57 को उपधारा 2 मा प्रदेशको अधिकार अनुसूची 6 मा उल्लिखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग संविधान र प्रदेश कानुन बमोजिम हुनेछ भन्ने व्यवस्था रहेकोले प्रदेशभित्र सञ्चालन हुने व्यापार व्यवसायको दर्ता तथा सञ्चालन सम्बन्धी व्यवस्थालाई सरल, सहज र पहुँचयोग्य बनाई व्यापार व्यवसाय र त्यसबाट हुने कारोबारको व्यवस्थापन तथा नियमन गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले कर्णाली प्रदेशमा व्यापार व्यवसायको दर्ता तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथि कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 106 बमोजिम सैद्धान्तिक छलफल गरियोस् भनी सभा समक्ष प्रस्ताव गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, कर्णाली प्रदेशमा व्यापार व्यवसायको दर्ता तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथिको सैद्धान्तिक छलफलमा भाग लिनुहुने माननीय सदस्यहरूका लागि समय निर्धारण गरेको छु। सर्वप्रथम माननीय श्री राजु नेपाली, समय 7 मिनट। त्यसपछि माननीय श्री यज्ञबहादुर विसी तयार रहनुहोला। सभामुख महोदय, कर्णाली प्रदेश व्यापार व्यवसायको दर्ता तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि आफ्ना धारणा राख्नका लागि उपस्थिति भएको छु। व्यापार व्यवसाय सङ्घमा हामीले हेरिरहँदा निकै नै मेहनत गरेर आएको छ। यो विधेयक आइरहँदा सायद
व्यापार व्यवसाय सङ्घसित पनि समन्वय गरी घनीभूत ढङ्गले छलफल गरेर यो विधेयक सायद आएको होला। विधेयक आउँदा यहाँ कर्णाली प्रदेशका व्यापार व्यवसायहरूको भाग्य र भविष्य कोर्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ र यस्ता कुराहरू अझै छिटो आउनुपर्ने थियो। ढिलै भए पनि सरकारले ल्याएको छ। सरकारलाई धन्यवाद दिन चाहन्छु र हामीले अहिले हुन त सामान्य कुराबाट भोलि ठुलो पनि हुन जान सक्छ। सभामुख महोदय, सबैभन्दा पहिला मलाई यहाँ राख्नै मन लाग्यो। छाप हुँदो रहेछ सभामुख महोदय, छाप ठ्याक्कै उल्टो लागेको छ सुरुमै। यसलाई पनि अलिकति मध्यनजर गर्नुपर्छ कि सभामुख महोदय, सरकारलाई भन्न चाहन्छु। हामीले हेर्दा ठिकै होला, यो विधेयक सबैले हेर्ने पनि होला। यसलाई सामान्य रूपमा लिनु हुँदैन कि यो सर्वमान्य थलोमा आइपुगेको छ। यसलाई पनि अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। हामी यहाँ उपस्थिति भइरहँदा व्यापार व्यवसाय सङ्घमा हामीले धेरै कुराहरू ल्याएका छौँ। राम्रो छ। हामी यो विधेयकमा जाँदै गर्दा विगतलाई पनि यसो सम्झिनुपर्छ कि विगतका दिनहरूमा व्यापार व्यवसाय गर्ने कस्ता कस्ता प्रवृत्तिका थिए, कस्ता कस्ता मान्छेहरूले कस्ता कस्ता व्यापार गरेका थिए, अलिकति पनि हामीले जानकारी लिनुपर्छ कि जस्तो मलाई लाग्छ। अब हामी कानुन बनाउन जाँदैछौँ प्रदेशको, त्यस कुरामा सभामुख मार्फत सरकारको मैले ध्यान आकर्षण गराएँ र हामीले यहाँ छोडेका कहीँ कतै छैनौँ, सबैलाई समेटेका छौँ। सबैलाई समेटेर जाँदै गर्दा परिच्छेद 1 को मलाई घमा अलिकति यो धेरै तोकिए भन्दा एउटा हरफ मात्रै छ, एउटा लाइन छ। एउटा लाइनमा तीन ठाउँमा तोकिए बमोजिम भन्दा त्यो लाइन सायद सकिएको छ। यसलाई पनि अलिकति ध्यान दिनुपर्छ कि जस्तो मलाई लागेको छ। यहाँ दलित, जनजाति, अपाङ्ग, महिला भनेको पनि छ। यहाँ सबैलाई समेटेको छ सभामुख महोदय। यहाँ 50% दर्ता गर्नेहरूलाई छुट पनि गर्ने भनेको छ। धन्यवाद पनि दिन चाहन्छु किन छुटको कुरा पनि ल्याएको छ। 50% भनेको पनि छ। फेरि पनि त्यो हुँदै पनि त्यो भित्र पनि वर्ग पनि हेर्नुपर्छ कि जस्तो मलाई लाग्छ। किनभने कतिपयले आफूले अहिलेसम्मको रेकर्डमा हामीले ती दलित, ती महिला, ती पिछडिएका वर्ग, ती अपाङ्गहरूका व्यापार व्यवसाय कहीँ कतै त्यति देखेका छैनौँ। यो जति व्यापार व्यवसायहरू छन् हुने खानेहरूको मात्रै देखिन्छ।
त्यति मात्रै नभएर 50%मा पनि अझै कम गर्न, कोही त शुल्कै नलाउनु पर्ने पनि जस्ता देखिन्छन्। त्यस्तालाई पनि प्रोत्साहन स्वरूप हामीले गर्नै पर्छ, हौसला दिनुपर्छ। त्यो 50 नभन्दा पनि सायद हुन्थ्यो। वर्गीकरणमा जाँदा त्यति देखिएन। कर्णाली प्रदेशमा हामीले पटक पटक बनाउने कानुन होइन होला, एक पटक बनाउने कानुनहरूमा अलिकति हामीले कर्णाली प्रदेशका जनताहरूको भावनालाई पनि बुझ्ने र उहाँहरूको मर्मअनुसार काम गरिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। यस्तै गरेर हामीले यो परिच्छेद 3 को 15 मा मैले केही बुदागत राख्न चाहेँ। सङ्गठित संस्था साझेदार हुने नहुने दफा 18 मा भन्ने कुरामा 18 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै सङ्गठित संस्था साझेदारले फर्म साझेदार हुन सक्ने छैन भनेको छ। यो यहाँ अगाडि फेरि 3 मा लेख्यो, फेरि परिच्छेद 3 मा यहाँ के लेख्यो भने साझेदारले सामूहिक रूपमा व्यापार व्यवसाय सञ्चालन गर्दा साझेदारी फर्मको नामबाट गर्नु पर्नेछ र त्यस्तो फर्म दर्ता 17 बमोजिम दर्ता गर्नुपर्नेछ भनेर यहाँ भन्यो। 18 मा फेरि हुन सक्ने छैन भन्यो। यो सायद मैले नबुझेको पनि हुन सक्छु, यदि नबुझेको भए स्पष्ट पनि आउने छ होला र यसैलाई यिनैलाई राम्रोसँग मध्यनजर राख्दै सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहे। हवस् त, धन्यवाद। माननीय सदस्यहरू, कर्णाली प्रदेशमा व्यापार व्यवसायको दर्ता तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथिको सैद्धान्तिक छलफल आजै समाप्त हुने भएकाले छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले रोस्टमको बायाँतर्फ रहेका सचिवालयका कर्मचारीहरूलाई नाम टिपाउनुहोला। अब माननीय श्री यज्ञबहादुर विसी, यसपछि माननीय श्री बद्मी कुमारी बोहरा तयार रहनुहोला। सभामुख महोदय, कर्णाली प्रदेश व्यापार व्यवसाय दर्ता तथा सञ्चालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफलमा म भाग लिन यहाँ उपस्थित भएको छु र सभामुख महोदय, अझै वास्तविक यो हाम्रो कर्णाली प्रदेश गरिबीको रेखा मुनि रहेको प्रदेशमा अझै यो विधेयक अगाडि नै आउनु पर्थ्यो। यसलाई व्यवस्थित गर्नका लागि, व्यापार व्यवसायलाई व्यवस्थित गर्न र राजस्वलाई वृद्धि गर्ने प्रक्रियाले अलि अगाडि आउनु पर्थ्यो। ढिलै आए पनि जुन यो विधेयक उद्योग, वन, पर्यटन, वातावरण मन्त्रालयले जुन मन्त्रीज्यूले पेश गर्नुभयो त्यसका निमित्त ढिलै भए पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभामुख महोदय, यसमा 1 देखि 8 सम्म परिच्छेदको व्यवस्था गरेको छ। संक्षिप्त नाम विस्तार र
र प्रारम्भदेखि अन्तिम बचाउसम्म 18 पेजमा यसको व्यवस्था गरिएको छ र निजी फर्म दर्ता गर्ने प्रक्रिया र सञ्चालन गर्ने प्रक्रिया सम्बन्धी र साझेदारी व्यापार व्यवसायलाई दर्ता गर्ने प्रक्रिया र सञ्चालन गर्ने प्रक्रियाको जुन व्यवस्था गरेको छ, यस विधेयकले जस्तो दर्ताका कुराहरू, इजाजतका कुराहरू, कार्यान्वयन गर्ने पक्षका कुराहरू, खारिजीका कुराहरू, अब यसमा कसुर तथा सजायका कुराहरू पनि यस विधेयकमा व्यवस्था गरिएको छ। 10,000 देखि 50,000 सम्म दण्ड जरिवाना गर्ने व्यवस्था गरिएको छ सभामुख महोदय। र यसैमा जसले यो विधेयकको पालनालाई उल्लङ्घन गरेर यदि काम गर्यो, व्यवसाय सञ्चालन गर्यो भने उसलाई दण्ड जरिवाना सहित 5 वर्षसम्म उसको दर्ता प्रमाणपत्र खारिज गर्ने कुराको पनि यस विधेयकले चाहिँ व्यवस्था गरेको छ सभामुख महोदय। र सभामुख महोदय, अब यसमा मैले भन्नुपर्दा जस्तो सब्सिडीका कुराहरू पनि छन्, सुविधाका कुराहरू पनि छन्। दलित दफा 20 मा व्यवस्था गरिएको छ। दलित, महिला, पिछडिएको वर्ग, अपाङ्गता भएका व्यक्तिहरूलाई जुन साझेदारी चाहिँ व्यापार व्यवसायमा लाग्नेहरूका निमित्त साझेदारी व्यवसाय गर्ने अरू व्यक्तिहरूको भन्दा त्यो वर्गमा परेका व्यक्तिहरूलाई 50% चाहे त्यो दर्ता प्रक्रिया र नवीकरण गर्ने प्रक्रियामा 50% जुन छुट दिने जुन व्यवस्था गरेको छ, यसमा म के भन्न चाहन्छु भने यदि सुविधाका कुराहरूमा यदि दिने हो भने मेरो कुरा यहाँ म राख्न चाहन्छु सभामुख महोदय। हामीले त्यो पिछडिएका वर्ग, दलित, महिला र अपाङ्गता भएका व्यक्तिहरूलाई यदि हाम्रो कानुनले सुविधा दिने हो भने मेरो सुझाव के छ भने दर्ता प्रक्रियामा बिल्कुलै पनि शुल्कको व्यवस्था गर्नु हुँदैन, 50% पनि लानु हुँदैन। किन लानु हुँदैन भने भर्खरै व्यापार व्यवसाय दर्ता गरेर त्यो चाहिँ वर्ग लागिरहेको हुन्छ। र अर्को कुरा के भने नवीकरण गर्ने सवालमा भने 50% लाउँदा स्वाभाविकै हुन्छ भन्ने मलाई लाग्छ। र दर्ता प्रक्रियामा शुल्क नलगाउँदा त्यो नीति चाहिँ एक किसिमले त्यो वर्गलाई एउटा सुविधा पनि हुने र यो कानुन चाहिँ जुन विधेयक छ यो प्रभावकारी हुने कुरा पनि सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हाम्रो यो जुन व्यापार प्रदेशले चाहिँ व्यापार व्यवसाय गर्ने जो एउटा नीति निर्माण गर्ने प्रक्रिया जुन गरिरहेको छ, भोलिका आउने दिनहरूमा जुन यो कर्णाली प्रदेशका व्यापार व्यवसायहरूबाट यो प्रदेशलाई त्यो चाहिँ
एउटा के भनेदेखि प्रदेशलाई आउने राजस्व र त्यसको साथै व्यापार एकदम सहज किसिमले अगाडि बढ्ने र चाहिँ व्यवस्थित ढङ्गले यो चाहिँ जुन प्रदेशको व्यापार व्यवसाय अगाडि बढ्ने कुराहरू पनि म यहाँ राख्न चाहन्छु र साथै यो एकदम छिटो छरितो कार्यान्वयन पक्षमा यो पास भइसकेपछि छिटो छरितो कार्यान्वयन पक्षमा जानुपर्छ भन्ने आफ्ना कुराहरू राख्दै मेरो भनाइ अन्त्य गर्दछु। हवस्, धन्यवाद। जय नेपाल। मान्य श्री बद्मी कुवारी बोहरा, यसपछि मान्य श्री सुशीला साई तयारी अवस्थामा रहनुहोला। माननीय सभामुखज्यू, प्रदेश सरकार, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले कर्णाली प्रदेश सभा व्यापार व्यवसायको दर्ता तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पेश भएको छ र यसमा हामी छलफलमा छौँ। सर्वप्रथम माननीय सभामुखज्यू मार्फत कर्णाली प्रदेश सरकारका विभागीय मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो प्रदेश सरकारले यो धेरै वर्ष, अझै 1-2 वर्ष अगाडि नै ल्याउनुपर्ने यो विधेयक हो। ढिलै भए पनि ल्याउनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु। र यसमा थुप्रै कुराहरू छन्। म आफ्नो सुझाव राय चाहिँ दिन चाहन्छु प्रदेश सरकारलाई। माननीय सभामुखज्यू, कर्णाली प्रदेश भौगोलिक हिसाबले पनि एकदमै विकट प्रदेश, त्यसैमा विभिन्न समस्याका बावजुद पनि जीविकापार्जन गर्नुपर्ने प्रदेश हाम्रो प्रदेश। आज राजधानी सुर्खेत भए तापनि विभिन्न कठिनाइका बावजुद जनताले यो आफ्नो जीविकापार्जन गरेको यो प्रदेश भौगोलिक हिसाबले विकटता, विभिन्न किसिमका कुराहरूमा असुविधा हुँदाहुँदै पनि आज प्रदेश सरकारले एउटा ओयो लिएको छ। यसमा म धन्यवाद दिन चाहन्छु। र कर्णाली प्रदेश अन्तर्गतका यो व्यापार व्यवसाय तथा सञ्चालन गर्न सम्बन्ध बनेको यो प्रदेश सरकारले बनाएको विधेयकमाथि मेरो आफ्नो केही राय राख्न चाहन्छु। सभामुख महोदय, सरकारले गर्न खोजेको काम राम्रो छ, तर अहिले हाम्रो प्रदेशको मात्रै हिसाब हेर्दाखेरि हाम्रो हिजोको कर्णाली प्रदेश भारतसँग पनि नाका जोडिएको थियो। अहिले हाम्रो यो सङ्घीयताले गर्दा हाम्रो जुन रुपैडियाको सिमाना अहिले अर्को 5 नम्बर प्रदेशमा परेको छ र हाम्रो डोल्पा, हुम्ला चीनसँग जोडिएका सिमानाहरू छन्। हाम्रो यो दुर्गम कर्णाली प्रदेशभित्र थुप्रै ससाना उद्योग, कल कारखाना, साना घरेलु उद्योगहरू छन्। विभिन्न वर्गले, महिलाहरू, दलितहरूले साना साना आफ्नो घरयासी, आफ्नो जीविकापार्जनको लागि उद्योगहरू गरेका छन्। सङ्घीयता आइसकेपछि पालिकाहरूले जनतालाई सहकारी समूहमा जनतालाई चाहिँ अग्रसर गराउनुपर्छ, राज्यको करमा चाहिँ जनतालाई अगुवाई गराउनुपर्छ र एक घर एक व्यवसाय भनेर जुन कुनै कुनै पालिकाले कार्यक्रमहरू दियो, त्यो दर्ता गर्दाखेरि सम्बन्धित मान्छे प्रदेशमा आउनै पर्ने प्रक्रियाले गर्दाखेरि कतिपय महिलाहरू बच्चा बोकेर सुर्खेतमा झरे, थुप्रै समस्याहरू भयो। हामीले कति सहयोग गऱ्यौँ
यस्तो प्रक्रिया यो सरकारको झन्झटिलो प्रक्रियाले गर्दा एकातिर जनतालाई सुख दिन व्यापार व्यवसायमा सहभागी गराउन खोजेको जस्तो त देखिन्छ, तर पनि अर्कोतिर के देखिन्छ भने यो झन्झटिलो दर्ता प्रक्रियाले गर्दाखेरि व्यवसाय दर्ता प्रक्रियाले गर्दाखेरि धेरै मान्छेले दुःख पाउनु भएको छ। सामान्य एउटा चाउचाउ बिस्कुट पसल लाग्दाखेरि व्यवसाय दर्ता गर्दाखेरि प्रदेशमा आएर सुर्खेतमा आएर व्यवसाय दर्ता गराउनु पर्ने, प्रमाणपत्र लगेर लग्नुपर्ने कारणले गर्दाखेरि मान्छेले धेरै दुःख पाएका छन्, जनताले धेरै दुःख पाएका छन्। जिल्लामा आन्तरिक राजस्व कार्यालय मार्फत कोष लेखा नियन्त्रण जिल्लामा छ र अहिले प्रदेश सरकारले यो विधेयकमा जति कुरा लेखे तापनि अबको आउने वर्षमा जनतालाई कर प्रणालीमा ल्याउनुपर्छ, राज्यको कर प्रणालीमा जनतालाई व्यावसायिक बनाउनुपर्छ, यसमा राम्रो कुरा हो। तर पनि कर लिने यो प्रक्रिया एकदमै झन्झटिलो भएको हुँदा राज्यले भन्दा पनि प्रदेश सरकारले ध्यान दिनुपर्ने कुरा जिल्लामै हाम्रा कोष तथा लेखा नियन्त्रण कार्यालयमै अथवा जिल्लाका घरेलु कार्यालय सम्बन्धित मन्त्रालयका कार्यालयहरू छन्, त्यसैबाट राजस्व लिने र त्यसैबाट कर चुक्ता प्रमाणपत्र दिने एउटा व्यवस्था गरोस् भनेर म सुझाव राख्न चाहन्छु। अर्को कुरा, साना साना उद्योगमा जोडिएका महिला, दलित, लक्षित वर्गहरू छन्, यहाँ यो उसमा चाहिँ समेटिएको छ। तर पनि के छ भने सामान्य व्यवसाय गर्ने मान्छेलाई कर धेरै लाग्ने भएको हुँदा मान्छेले वर्षभरि व्यापार व्यवसाय गर्न नपाएर एकैचोटि 400 तिर्ने ठाउँमा 800 तिर्नु पर्यो भने जनतालाई बोजिलो लागेर कति मान्छेहरू कर नतिरेर उद्योग खारेज नगरेर मान्छेहरू ब्याग भएर बसेका छन्। यस्तो प्रक्रियालाई पनि सरकारले के गरोस् भने अहिलेसम्म गरेका जुन काममा उनीहरूलाई छुट दिएर अब पनि कर प्रणालीमा चाहिँ जनतालाई सहुलियत होइन कि छुट दिएर अब आउने योजनाहरूमा चाहिँ सहुलियत दिएर हुन्छ कि सब लोन दिएर हुन्छ कि व्यवसाय सञ्चालन गर्ने एउटा व्यवस्था गरोस् सरकारले। यो एकदमै यसमा लेखिएको छ, सम्बन्धित व्यवसाय गर्ने व्यक्तिले ठामसारी गर्दाखेरि गर्न पर्यो भने अथवा सम्बन्धित प्रदेश कार्यालयमा जानकारी दिएर वा जिल्लाको कार्यालयमा भनेर भनेको छ। यसमा म के भन्न चाहन्छु भने सामान्य सानो उद्योग व्यवसाय जस्तै एउटा उसको लागि लिउँ, उदाहरणको लागि सामान्य एउटा मैले केही जुस पसल केही गर्न चाहेँ भने मेरो डोल्पामा आफ्नो उद्योग छ भने मैले यहाँ ठामसारी गर्दाखेरि मेरो नाममा जग्गा चाहिनु पर्ने, मेरो नाउँमा अरू केही चाहिनु पर्ने, त्यस्तो प्रक्रिया चाहिँ यो झन्झटिलो प्रक्रिया छ। अर्को समस्या, यसैमा कर्णाली प्रदेश दुर्गम छ, बाहिरबाट आयात गर्नुपर्ने सामानहरू बाहिरबाट ल्याउनु पर्ने, त्यसपछि यो विद्युतको कारणले बत्तीहरू नभएर धेरै ठाउँमा जलविद्युत छैन, जता डोल्पाकै कुराहरू विद्युत त्यहाँ चाहिँ जति चाहिनु पर्ने कुराहरू नभएर जनताले अप्ठ्यारोमा बस्नुपर्ने अवस्था छ। यसमा सरकारले यो व्यापार व्यवसाय गर्न यो सञ्चालन गर्न सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक त पेश त गर्यो, तर पनि यो भित्र अझै यो हरेक कुरा किन झन्झटिलो प्रक्रिया जस्तो लाग्छ मलाई हेर्दाखेरि। संविधानमा माथि बुदामा लेखेका कुरा हुन्छन्, माथि जेसुकै लेखिएको भए तापनि तल फलानु बुदाले चाहिँ यो गर्नेछ भनेर भन्छ, त्यस्तै प्रक्रिया यो संविधान कोर्या जस्तै प्रक्रियाहरू देखिन्छन्। यसमा हाम्रो सरकारले सामान्य एउटा हाते झोला बन्ने हुन्छ, एउटा कोड बन्ने हुन्छन्। हाम्रो डोल्पाकै कुरा गर्दा पनि माथिल्लो डोल्पामा चौरी बोट बन्छन्, गलैँचाहरू बन्छन्, अब रारी पाखीहरू बन्छन्। त्यस्ता उद्योग व्यवसाय गर्ने मान्छेलाई सरकारले सहुलियत एउटा ऋण उपलब्ध गराउने, महिलाहरूलाई मात्रै लक्षित वर्गहरूलाई मात्रै नभएर पनि जसले गर्न चाहन्छ, युवा होस् कोही पुरुष होस्, त्यस्तो सबैलाई यो लोन उपलब्ध गराउने वातावरण बनाउनुपर्छ। र मेरो विचारमा मैले आफ्नो दिनुपर्ने सल्लाह सुझाव सरकारलाई यति नै हो। यहाँ थुप्रै कुराहरू छन् तर पनि यहाँ बत्ती बलिसक्यो, एउटा समय छ, त्यसैले गर्दाखेरि यो हरेक कुराहरू सञ्चालन गर्ने कुराहरूमा मान्छे सबै व्यावसायिक बन्न चाहन्छ, तर यहाँभित्र थुप्रै झन्झटिलो प्रक्रिया बाहिरबाट ल्याउनु पर्ने मेसिन औजारहरू हाम्रो नेपालमा उपलब्ध नहुने चिजहरू बाहिरबाट ल्याउनु पर्ने, धेरै कुरा लामो प्रक्रियामा जानुपर्ने प्रक्रियाले गर्दा धेरै व्यवसाय गर्ने मान्छेहरू पछाडि परेका छन्। यसमा ध्यान जाओस् सरकारको। धन्यवाद। मान्य श्री सुशीला साई।
त्यसपछि माननीय श्री हिमबहादुर शाही तयार रहनुहोला। सभामुख महोदय, आज हामी 6औं अधिवेशनको 19औं बैठकमा उपस्थित भइरहँदा कर्णाली प्रदेशमा व्यापार व्यवसायको दर्ता तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफलमा भाग लिइरहेका छौँ। 19वटा परिच्छेद र 78वटा दफामा तयार पारी ल्याएकोमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय लगायत त्यससँग सरोकार राख्ने सरोकारवाला निकायलाई धन्यवाद दिन चाहन्छु। यो विधेयक सरसर्ती हेर्दा ठिकै लागे पनि केही कुराहरू प्रष्ट रूपमा खुलाइएको देखिँदैन। यसैगरी दफा 5मा मुख्य स्थान बाहेक शाखाबाट समेत व्यापार व्यवसाय हुन सक्ने गरी दर्ता गर्न सकिने भनिए तापनि तर कुन हो जिल्ला, स्थानीय तह, वडा के हो प्रष्ट रूपमा खुलाउनु पर्छ। यसैगरी परिच्छेद 9को दफा 67मा स्थानीय तहले कुन 3 लाख रुपैयाँसम्मको पुँजी सीमाभित्र रही निजी वा साझेदारी फर्मको दर्ता गर्न सक्नेछ भनिएको छ भने सङ्घीयताको प्रत्याभूति हुने तवरले स्थानीय तहले कम्तीमा 5 लाख र बढीमा 10 लाखसम्मको पुँजी सीमाभित्र रही निजी र साझेदारी फर्म दर्ता गर्न सक्ने व्यवस्था गर्नुपर्छ। यसैगरी दफा 6मा महिला, दलित, पिछडिए वर्ग तथा अपाङ्ग भएका व्यक्तिलाई फर्म दर्ता वा नवीकरणमा 50% छुटको व्यवस्था गरिएकोमा यो अत्यन्तै राम्रो छ। तर पिछडिएको वर्ग भनेर कुन र कहाँ मापन गरिएको छ, छुट्याउने आधार के हो? सभामुख महोदय, कि प्रदेश सरकारले मापन गर्नु पर्यो, नत्र भने यसले कार्यान्वयनतिर जाँदा अन्यल सिर्जना गर्न सक्छ। यस्ता विधि कारणले कर्णाली प्रदेशमा काम कारबाहीमा बाधा व्यवधा आउने गरेका छन्। हामी कामकाजी रूपमा ऐन, नियम, कानुन मात्रै बनाउन लाग्यौँ भने व्यावहारिक रूपमा कार्यान्वयनको पाटो के कस्तो भइरहेको छ त्यस्तातिर हाम्रो ध्यान गएको देखिँदैन। यस्ता विविध विषयहरूमा बडो महत्त्वका साथ छलफल गरी सार्थकता परिणाम निकाल्ने तवरले कार्यान्वयन गर्नु भन्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र। माननीय श्री हिमबहादुर शाही।
सभामुख महोदय, म सभामुख मार्फत कर्णाली प्रदेश सरकारलाई आग्रह गर्दछु। कर्णाली प्रदेश सरकारले 3 वर्षको अवधिमा विभिन्न नीतिहरू, कार्यक्रमहरू, बजेटहरू, विभिन्न कार्यविधिहरू ल्यायो। यसको लागि सरकारलाई धन्यवाद दिन चाहन्छु। एउटा काम अत्यन्तै अपरिहार्य आवश्यक काम रह्यो। प्रदेश सभामा स्पष्ट रूपमा पेश गर्न प्रदेश सरकार कर्णाली प्रदेश सभामा आएर एक दिन दिउँसै तारा लागेको थियो आकाशभरि, दिउँसै आकाशमा तारा छन् भनेर पारित गराइदियोस्। अत्यन्तै म हर्षित हुनेछु। के हो, म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यो कर्णाली प्रदेश व्यापार व्यवसायको दर्ता तथा सञ्चालन दर्ता गर्नुको विधेयकमा परिच्छेद 9 छ, 19 पेज छ। यसमा उल्टो छाप लगाएर कर्णाली प्रदेशका सदस्यहरूलाई वितरण गर्नु, यसको औचित्य के हो? सरकारले स्पष्ट जवाब दिनुपर्छ। एउटै मात्र होइन, पेज नम्बर 3, 4, 5, 6, 7, 8, 9मा उल्टो छाप छ। 9सम्म उल्टो छाप छ। कुनै पनि यसमा छैन। हेर्नुहोस्, तपाईँहरू सबै हेर्नुहोस् माननीयजीहरू। त्यसपछि पेज नम्बर लेख्दाखेरि 1 देखि 9सम्म पेज नम्बरको अङ्क राखिएको छ। 10 देखि 13सम्म कुनै अङ्क नराखेर फेरि पेज नम्बर 14बाट राखिएको छ। यो सरकारले के गर्न खोजेको हो? सरकारको यस उद्देश्य के हो? जब उसको यो विधेयकको छाप नै उल्टो छ भने यसभित्रको राप कस्तो होला र हामी छलफलमा भाग लियौँ? यसभित्रको राप कस्तो होला? जब छाप नै उल्टो भएको विधेयकको राप कस्तो होला? यसैले म अरू यसमा धेरै भन्न चाहँदैन। यो वितरण गरिएको कर्णाली प्रदेशको व्यापार व्यवसायको दर्ता सम्बन्धमाको विधेयक तुरन्त फिर्ता लिएर कर्णाली प्रदेशका सम्पूर्ण माननीयहरूलाई सुधार गरेर यसलाई सहज रूपमा चाहिने सुधार गरेर वितरण गरियोस्। किनभने कर्णाली प्रदेश सरकारले केही आपत्ति छैन। विधेयक लिएर हामीले कोठामा राख्यौँ, कोही विज्ञहरू आए, कोही राजनीतिज्ञहरू आए, कुनै पार्टीका साथीहरू आएर उल्टो छाप देखे भने तपाईँहरूका लागि बलि हुन प्रदेश सभाका सदस्य सक्दैनन्। तपाईँहरूका लागि कर्णाली प्रदेश सरकारको केही कालमा काल हालेर बलि हुन कर्णाली प्रदेश सरकारका माननीय सक्दैनन्। म तपाईँहरूलाई आग्रह गर्दछु, या त यो पनि तपाईँले हाम्रो 2/3 केही सरकारको दम्भ हो, हाम्रो उल्टो छाप लाउने छ भनेर मन्त्रीज्यूले आएर भन्नु पर्यो। हाम्रो 2/3 दम्भ छ, हामी उल्टो छाप पनि लाउन सक्छौँ भनेर यहाँ आएर कर्णाली प्रदेश सरकारको उद्योग पर्यटन मन्त्रीज्यूले भन्नु पर्यो। होइन भने तुरन्त भन्दा पनि तुरन्त आधा घन्टाभित्र यसलाई सम्पूर्ण फिर्ता लिएर उल्टो छाप लगाएर स्पष्ट रूपमा प्रदेश सभामा पेश गरियोस्। र तत्पश्चात म लामो कुरा भन्न चाहँदैन। यसको मैले भनिहालेँ, छाप त उल्टो छ भने राप कस्तो होला? रापको खोजी नीति गरेर रापलाई मसिनो रूपमा हेरेर यसलाई संशोधन र परिमार्जन गर्न यो सम्बन्धित समितिमा पठाइयोस् भन्ने अनुरोध गर्दै बिदा हुन्छु। जय नेपाल। माननीय सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय श्री नन्दसिंह बुढालाई कर्णाली प्रदेशमा व्यापार व्यवसायको दर्ता तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथि सैद्धान्तिक छलफलको क्रममा माननीय सदस्यहरूले उठाउनुभएका प्रश्न एवं जिज्ञासाका सम्बन्धमा जवाब दिन समय दिन्छु। माननीय सभामुखज्यू, कर्णाली प्रदेशको व्यापार व्यवसाय दर्ता तथा सञ्चालन सम्बन्धीको विधेयकको सैद्धान्तिक छलफलमा भाग लिनुहुने सम्पूर्ण माननीय सदस्यहरूलाई कर्णाली प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय विभागीय मन्त्रीको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। र जुन कर्णाली प्रदेशको व्यापार व्यवसाय र दर्ता र सञ्चालन सम्बन्धीको यो विधेयक अति महत्त्वपूर्ण छ र धेरै जसो मान्यज्यूले
यो अलिक अगाडि नै आउनुपर्ने थियो भन्ने कुरा जुन राख्नुभएको छ र यो बिन कारणले ढिलो भए पनि यो आज प्रदेश सभामा सैद्धान्तिक छलफलमा तपाईँको भाग लिइरहेको छ र यसमा मुख्य गरेर यो तपाईँको व्यापार व्यवसाय दर्ता र सञ्चालन सम्बन्धीको विधेयकको महत्त्वपूर्ण बारे म यहाँ प्रस्तुत गर्न चाहन्छु। प्रदेशको आर्थिक समृद्धिको लागि वाणिज्य क्षेत्रको महत्त्वपूर्ण भूमिका रहन्छ। उपलब्ध स्रोत साधनको परिचालन, आर्थिक विकास र गरिबी निवारणमा बजारमुख अर्थतन्त्रको समेत अहम भूमिका हुने हुँदा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गरी आर्थिक समृद्धि हासिल गर्न एकल तथा साझेदारी रूपमा व्यापार व्यवसाय सञ्चालन गर्नका लागि लगानीकर्ताहरूलाई व्यापार मैत्री कानुन तर्जुमा गरी प्रदेशमा व्यापार व्यवसायको प्रबन्धबाट रोजगारी, गरिबी निवारण र आर्थिक समृद्धि हासिल गर्न सकिन्छ र प्रदेश व्यापारिक फर्मको दर्ता, नवीकरण लगायत कार्यहरूलाई व्यवस्थित गरी बजार अर्थतन्त्रलाई बढावा दिने र प्रादेशिक राजस्वको आकार वृद्धि गर्न र लगानीकर्ताहरूलाई फर्म दर्ता सम्बन्धी सेवा प्रवाह गर्न र सजग वातावरण तयार गर्न व्यापार व्यवसाय दर्ता तथा सञ्चालन सम्बन्धी कानुन तर्जुमा गर्नुपर्ने अवस्था छ। उद्योग तथा व्यवसाय गर्ने व्यक्ति तथा व्यक्तिहरूले उक्त कार्य गर्दा विविध रूपमा र सरकारी निकायमा दर्ता गरी उल्लेखित दर्ताको अधीनमा रही व्यापार व्यवसाय गर्न र वातावरण तयार गर्न, अवाञ्छनीय व्यापारिक र क्रियाकलापबाट नागरिकले सुरक्षा गर्न, कानुन सम्मत व्यावसायिक क्रियाकलापहरूलाई प्रबन्धन गर्न, अवाञ्छित पारित भई ऐनमा रूपान्तरण भएमा प्रदेशभित्रको बजार व्यवस्थापन र व्यवसायीकरण र नियमका लागि आवश्यक व्यवस्था गरी व्यक्ति तथा साझेदारहरूलाई व्यवस्था, दर्ता, नियमन, सहजीकरण र सम्बन्धी अन्य कार्य गर्न कानुनी वातावरण तयार भएमा प्रदेश अर्थतन्त्रको आकार वृद्धि, वस्तु तथा सेवाको सहज बजारीकरण र व्यावसायिक वातावरण प्रबन्धन हुने देखिन्छ। प्रदेशभित्र व्यापार उद्योग व्यवसाय गर्ने निजी फर्म तथा साझेदारी फर्महरूको दर्ता, नियमन, सहजीकरण र तत्सम्बन्धी अन्य व्यवस्था गरी प्रदेशको आर्थिक समृद्धि र आम जनताको हित प्रबन्धन गर्न यो विधेयक आवश्यक रहेकोले देखाएको संवैधानिक तथा अन्य व्यवस्थाका आधारमा यो विधेयक सम्मानित सदन समक्ष पेश गरियो सैद्धान्तिक छलफल भइरहेको छ। नेपालको संविधानको भाग 5 धारा 57 प्रदेश अधिकार बमोजिम 2 मा उल्लेखित छ र अनुसूची उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान र प्रदेश कानुन बमोजिम हुनेछ भनी उल्लेख गरेको छ। नेपालको संविधानको अनुसूची 6 को क्रमसङ्ख्या प्रदेशभित्रको व्यापार, क 11 क्रमसङ्ख्या 20 मा कृषि तथा पशु विकास, कल कारखाना, व्यापार व्यवसाय र यातायात प्रदेशको एकल अधिकार सूचीमा रहेको छ र कर्णाली प्रदेश सरकार कार्यविभाजन नियमावली 2074 बमोजिम व्यापार व्यवसाय, वाणिज्य, बजार प्रतिस्पर्धा सम्बन्धी प्रादेशिक नीति कानुन मापदण्ड र तथा योजनाको तर्जुमा, कार्यान्वयन एवं नियमन र सिन्डिकेट तथा एकाधिकार नियन्त्रण, व्यापारिक फर्महरूको दर्ता, नवीकरण, खारेजी र नियमन लगायतका कार्यक्षेत्र तोकिएकोले तत्सम्बन्धी व्यवस्था गर्न प्रदेश वाणिज्य सम्बन्धी कानुन तर्जुमा गर्नुपर्ने र हाल प्रदेश कानुन निर्माण नभएकोले प्रदेशभित्रका वाणिज्य प्रशासन सम्बन्धी काम कारबाही नियमित गर्न र व्यापार व्यवसायको आवश्यक नियमन व्यवस्थापनलाई प्रभावकारी बनाउन प्रस्तावित विधेयक अति आवश्यक रहेको छ। प्रस्तावित विधेयकको उद्देश्य र प्रदेशभित्र सञ्चालन हुने व्यापार व्यवसायको दर्ता तथा सञ्चालन सम्बन्धी व्यवस्थालाई सरल, सजग र पहुँचयोग्य बनाई व्यापार व्यवसाय र त्यसबाट हुने कारोबारको व्यवस्थापन तथा नियमन गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न रहेको छ। विधेयक पारित भई ऐनपछि प्राप्त हुने उपलब्धिहरू: प्रदेशभित्र सञ्चालन हुने व्यवसायहरू दर्ता हुने, प्रदेशको राजस्वको आकार वृद्धि हुने, निजी फर्म र साझेदारी फर्महरू दर्ता, नवीकरण र नियमनका कार्यहरू भई आयात नियत र सहजीकरण र बजारमा वस्तु तथा सेवाको आपूर्ति व्यवस्था सहज हुने। प्रस्तावित विधेयकमा व्यापार व्यवसाय सम्बन्धमा मुख्यतः दर्ता, नियमन सम्बन्धी प्रक्रियाहरू 9 परिच्छेद र 78 वटा दफामा विभक्त गरी समग्र वाणिज्य सम्बन्धी प्रदेश सरकारको नीति तथा कार्यक्रम, वाणिज्य सम्बन्धमा नेपाल सरकारको नीतिलाई समेत दृष्टिगत गरी विधेयक तयार गरिएको छ। प्रस्तावित विधेयकले मुख्यतः देखाएका समेतका व्यवस्थालाई समेटेको छ। 1. निजी फर्म दर्ता तथा सञ्चालन सम्बन्धी प्रक्रियागत विषयहरू, साझेदारी फर्मको दर्ता तथा सञ्चालन सम्बन्धी प्रक्रियागत विषयहरू, साझेदारी व्यवस्था सञ्चालन
का सम्बन्धमा साझेदारहरूको आपसी सम्बन्धलाई व्यवस्थित गर्न साझेदारहरूको दायित्व सम्बन्धी व्यवस्था राखिएको छ। साझेदारी फर्मको हकमा साझेदारीहरूको तर्फबाट प्रतिनिधित्व, दायित्व, जवाबदेहिता सम्बन्धी व्यवस्था गरिएको छ। साझेदारीहरूको र विघटन आकार प्रक्रिया सम्बन्धी विषयहरू समावेश गरिएको छ। एजेन्टको रूपमा कार्य गर्नका लागि एजेन्सी सम्बन्धी विषय समावेश गरिएको छ। कसुर निर्धारण गरी जरिमाना सम्बन्धी व्यवस्था गरिएको छ र यस विधेयकको मूलत रूपमा र प्रदेशमा व्यापार व्यवसाय सञ्चालनका लागि कानुनी मान्यता प्राप्त गर्न, दर्ता गर्नुपर्ने र त्यसरी दर्ता गर्नका लागि विधि र प्रक्रिया र दर्ता भई सञ्चालन भएका व्यापार व्यवसायहरूको नियमन सम्बन्धित प्रक्रिया निर्धारण गरी व्यापार व्यवसाय लगानी विधि गराई प्रतिस्पर्धात्मक अर्थतन्त्र स्थापित गराई प्रदेशको राजस्व सङ्कलन आकार समेत तय गर्ने प्रस्तावित विधेयक सम्मानित सदन समक्ष छलफल भइरहेको छ र यसमा र मुख्य र जुन मान्यज्यूले यी कुराहरू राख्नुभएको छ र यसमा पनि मेरो विभागीय मन्त्रीको हिसाबले मैले ध्यान आकर्षण भएको छ र जुन कुरालाई हामी तत्काल यसलाई सच्याएर तपाईँको यसलाई फेरि तपाईँको वितरण गर्ने मैले प्रतिबद्धता यहाँ जाहेर गर्न चाहन्छु र जुन तपाईँको यो कुराहरूमा दलित, अपाङ्ग महिलाहरूलाई तपाईँको 50% हामीले छुटको व्यवस्था गरेका छौँ र योभन्दा अगाडि विभिन्न कारणले तपाईँको व्यापार व्यवसाय दर्ता फर्महरू नवीकरण नभएको अवस्था छ र हामीले यो ऐन प्रारम्भ भएपछि 1 वर्षसम्म तपाईँको नवीकरण तपाईँको गर्ने व्यवस्था पनि हामीले राखेका छौँ र जुन स्थानीय तहलाई पनि हामीले तपाईँ स्थानीय सङ्घीयको मर्म भावना अनुरूप स्थानीय तहमा 3 लाखसम्म तपाईँको पुँजी भएको तपाईँको उद्योग व्यापार व्यवसायलाई दर्ता गर्ने हामीले यहाँ तपाईँको यो विधेयकमा हामीले पेश गरेका छौँ र यी कुराहरूलाई जुन मान्यज्यूहरूले यो विधेयक व्यापार व्यवसाय सम्बन्धीको विधेयकमाथि जुन आफ्नो कुरा भनाइ राख्नुभएको छ यो कुरालाई सरकारको र विभागीय मन्त्रीको हिसाबले यसलाई मैले मनन गर्दै जुन कुराहरू मान्य सदस्यहरू राख्नुभएको छ सम्पूर्ण मान्य सदस्यहरूलाई सभामुख मार्फत उहाँहरूले म धन्यवाद दिँदै मेरो यो यही अन्त गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय श्री नन्दसिंह बुढाले सभामा प्रस्तुत गर्नुभएको कर्णाली प्रदेशमा व्यापार व्यवसायको दर्ता तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथिको सैद्धान्तिक छलफल समाप्त भएको जानकारी गराउँछु। माननीय सदस्यहरू, कर्णाली प्रदेश सभा नियमावली 2074 को परिच्छेद 15 व्यवस्थापन कार्यविधि को नियम 109 को उपनियम 1 अनुसार कर्णाली प्रदेशमा व्यापार व्यवसायको दर्ता तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 मा संशोधनको सूचना पेश गर्न चाहनुहुने माननीय सदस्यहरूलाई 72 घण्टाको समय सीमा प्रारम्भ भएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब यो बैठक आधा घण्टाका लागि स्थगित हुन्छ।